डिजाइनमा। यसको श्रृङ्खलाको कथा थोरै बताइदिनु। यसको श्रृङ्खलाको कथा के भने त्यति बेला नेपालको कानुनमा राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो। त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र यहाँबाट पुराना मूर्तिहरू र चरस लिएर जान्थे विदेशमा। अब यहाँ त चेकिङ हुने कुरा भएन, बाहिरपट्टि अब मूर्तिको पनि केही अर्थ भएन, त्यो चरसको लागि मात्रै हुन्छ। उनीहरूले माफियासँग मिलाएका हुन्थे। अब त्यसैबाट उनीहरू उ गर्ने र उताबाट आउँदा चाहिँ सुन र हेरोइन लिएर आउने। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, नेपालमा हेरोइन इन्ट्रोड्युस गराउने नै ज्ञानेन्द्र हो। नेपालमा हेरोइन चाहिँ नै सुरुवात गराउने नै ज्ञानेन्द्र हो। अनि म चाहिँ एउटा स्वतन्त्र पत्रकार, अब मेरो विषयमा उनीहरू विरोधी होइन, स्वतः विरोध हुने भइहाल्यो। तस्करहरूले त विरोध गर्ने कुरा भयो, लेख्ने भइहाल्यो। त्यही कारणले मलाई गोली हान्न लगाएको उनीहरूले। यसको गोली तपाईँले गोली खानुपर्ने कारण चाहिँ त्यो यो कति सालको घटना हो? यो 2043 साल भदौ 20 गतेको घटना हो। भोलिपल्ट तीज थियो। अघिल्लो दिन दर खाएर हामीहरू आएर सुतेका थियौँ। त्यसै राति उनीहरूले कृष्णले गोली हान्न लगाए। तपाईँ कसरी बच्न सफल हुनुभयो? यस्तो विच्छेद भएर पनि भगवानको कृपाले म अहिलेसम्म बोनस जिन्दगी बाँचिरहेको छु 43 सालदेखि। यसमा तपाईँको यो गोली प्रहारबाट टाउकोमा यति धेरै गहिरो चोट त देखिन्छ नै, अहिले पनि यसको खत छँदैछ। आँखा पनि तपाईँको बिग्रेको हो कि जस्तो देखिन्छ। आँखा त मेरो बिग्रेको, यो सधैँ दिनदिनै राति सुत्ने बेलामा म यो आँखा निकालेर पानीमा राख्छु। यो झिक्न यो त खालि सोको लागि आँखा हो? सोको लागि मात्रै हो। यो आँखा देख्दैन यसले। यो पनि त्यही गोलीले उडाएको आँखा हो? गोलीले उडाएको आँखा हो। यसमा एउटा के हो भने मेरो यो सुतिराखेको बेलामा उनीहरूले गोली प्रहार गरे। गोली प्रहार गर्दाखेरिमा भगवानकै कृपा भन्नु पर्यो, मेरो त्यो खाटको बाडा चाहिँ अलि अल्गो थियो। अनि यसरी हान्न पाएन कि यसो गरेर हान्नु पर्यो। त्यसरी हान्दाखेरि मेरो गोली यहाँ लागेर छड्के गयो होइन, सिधा तल गयो। यहाँनिर खाल्टो नै छ। यहाँ उनीहरूले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ। हजुर। अनि त्यो आँखा बाहिर निस्क्यो। अनि मलाई मेरो श्रीमतीले लगेर गए हस्पिटलमा। त्यहाँ डाक्टर गङ्गोल तयार थिए। अनि डाक्टर गङ्गोलले चाहिँ नि यसरी लगाएर देख्ने बित्तिकै त्यो आँखा लत्तिरहेको थियो। त्यो आँखा काट्दैछन्। काटेर यहीँबाट चाहिँ नि अपरेसन थिएटरमा यहीँबाट गोली निकाल्दै 6 दिनसम्म म त्यहीँ बसेँ हस्पिटलमै। 6औँ दिनमा मेरो छोरीको मित बाबु भनौँ, अब डाक्टर प्रकाश लाल श्रेष्ठ भन्ने डेन्टिस्टको डाक्टर हो। तपाईँका मित? मेरो छोरीको मित बाबु। उसको छोरीको नाम क्रिस्टी, मेरो छोरीको नाम सृष्टि। त्यही भएर मित लगाएको उनीहरूले। अनि उसको बुवा चाहिँ मित बुवा भयो भनौँ न उसको। ऊ चाहिँ पहिलो दिन पनि आएछ, 6औँ दिनमा पनि हेर्न आएछ। आएपछि मेरो श्रीमतीले भनेछ नि, यो डाक्टर म त आज राम्रो कन्डिसन देख्न लागेको छैन, तिमी त डाक्टर मान्छे, हेरेर मलाई सल्लाह देऊ न केही भनेपछि ऊ गएर हेऱ्यो। हेरेपछि उसले के भनेछ भने, भाउजू म यो विषयको डाक्टर त होइन, म त जाँचको डाक्टर हुँ, तर मेरो मेडिकल साइन्सको मेरो जो नलेज छ त्यसले के भन्छ भने तपाईँले छिटोभन्दा छिटो उहाँलाई ओभरसिज लानु भएन भने तपाईँ आफ्नो लोग्ने पाउनुहुन्न भन्दैछ। त्यसपछि ऊ रुन थाले। अनि त्यो हुँदाहुँदै एकछिनपछि मेरो सासू आइपुगेछन् त्यहाँ हस्पिटलमा। अनि सासूलाई भनेको यस्तो यस्तो भने डाक्टरले भन्दा अब मेरो चाहिँ के भने त्यो मनसाको जाहेरी अनुसार, मेरो श्रीमतीको जाहेरी अनुसार यो ज्यान मुद्दा भएको हुनाले मैले गभर्मेन्टको, यो त सरकारवादी मुद्दा हो, सरकारको अनुमति नलिकन म विदेश जान नपाउने, आफ्नो पैसाको खर्च गर्छु भनेर पनि लैजान जान नपाउने। अनि
त्यति बेला राजा चाहिँ यहाँ थिएनन्। राजा चाहिँ हरारेमा संयुक्त के अरे असंलग्न राष्ट्र सम्मेलनमा सम्बोधन गर्नको निम्ति हरारे पुगेका थिए राजा वीरेन्द्र। अनि मलाई गोली हानेको घटना भएपछि त्यति बेलाको मुख्य सचिव कर्णध्वज अधिकारीले बिहान राजालाई फोन गरेछन्, त्यस्तो भएर पदम ठगडी बेहोस अवस्थामा वीरस्थलमा राखेको छ, गोली हानेरकोले अहिलेसम्म केही पत्ता लगाएको छैन भनेर। अनि राजाले के भनेछन् भने, राजा मलाई व्यक्तिगत रूपमा पनि चिन्ने, अनि राजाले भनेछन् अब उसलाई जसरी भए पनि जो संसारको जुनसुकै हस्पिटलमा लगेर भए पनि बचाउनु भनेर भनेछन्। वीरेन्द्रसँग तपाईँको त्यति राम्रो सम्बन्ध थियो? उहाँको कृपा थियो भनौँ न मेरो सम्बन्ध भन्दा पनि, जहाँबाट भए पनि उसलाई बचाउनु भनेर भनेछन्। अनि मुख्य सचिवले गयो सिधा मुद्दा प्रधानमन्त्री कहाँ। प्रधानमन्त्री मरिचमान हुनुहुन्थ्यो त्यति बेला। अनि मरिचमानको विरोधमा हामी पत्रिकामा लेखिरहेको थियौँ। अनि मरिचमानको तपाईँ चाहिँ अलिक प्रगतिशील धारको पत्रकारिता गर्नुहुन्थ्यो त्यस बेला? प्रगतिशील होइन, म त डेमोक्रेसीको लागि पत्रकारिता गर्थेँ नि, मिसन पत्रकारिता। मिसन पत्रकारितामा लाग्नु भएको थियो तपाईँ? भएपछि मैले त अब यिनीहरूलाई उ गर्ने कुरा भएन। अनि त्यहाँ भन्न गएपछि कर्णध्वज अधिकारी मरिचमानले भनेछन् मैले दिल्लीबाट न्युरोसर्जन बोलाइसकेका छु, इलाज यही भइहाल्छ, बाहिर पठाउनु पर्दैन भनेर रोकिदियो। रोकिदिएपछि अनि त्यसपछि मलाई के चाहिँ त्यो मेरो सासू आइसकेपछि एकछिनपछि सूर्यबहादुर थापा आउनुभएछ मलाई हेर्नलाई। दौरा सोराले लगाएर उहाँ कुनै मिटिङबाट आउनुभएको अरे। अनि मेरो ससुराको बुवा दिल्लीजन थापा भन्ने त्यति बेला राणाको पालाको कर्नल चन्द्र शमशेरको एकदमै चाहेका मान्छे। अनि उनले चाहिँ नै सूर्यबहादुर थापाको बुवालाई लप्टनमा जागिर खुवाइदिएका रहेछन्। अनि त्यो सूर्यबहादुर थापा पनि हाम्रो ससुरालीमा आउने जाने गरिराखेको, अनि मेरो सासूलाई पनि चिन्ने। अनि त्यहाँबाट सूर्यबहादुर आएछ, सासूलाई दर्शन गर्नेछ। अनि के हो सूर्यबहादुर, तपाईँ भूतपूर्व प्रधानमन्त्री भएर पनि मेरो छोरीले के चाहिँ जहाँ जस्ता बेचेर भए पनि इलाज गर्छु भनेर भनिरहेकी थिए, उसलाई के चाहिँ बाहिर लैजाने पर्मिसन पनि तपाईँ दिलाउन नसक्ने भनेर बेचेर जापानी छन्। अनि सूर्यबहादुर थापा त मलाई हेर्दै नहेर्दैन ल म अहिले मिलाउन जान्छु भनेर गएपछि अब उता गए। सूर्यबहादुरको र मरिचमानको कुरा नमिल्ने। अनि उसले चाहिँ नै कर्णध्वज अधिकारीलाई फोन गरेछ, मुख्य सचिव, क्या हो कर्णध्वजी, तपाईँ पदम ठगडीलाई मारिदिने, उसलाई के चाहिँ विदेश जान्छ आफ्नै खर्चमा भन्दाखेरि पनि जान नदिने भनेपछि मलाई त सरकारबाट यस्तो हुकुम भएको होइन। मरिचमानजीले यसरी रोकिदिनु हो। यो देशमा मरिचमानले शासन गर्छन् कि वीरेन्द्रले शासन गर्छन्? मरिचमानको हुकुम मान्ने कि तपाईँ राजा वीरेन्द्रको कुरा मान्ने भनेर बेसरी गाली गर्नुभएछ। गाली गरेपछि उसले चाहिँ नि ल म आजै भोलि नै म उहाँलाई पठाउँछु विदेश भनेर भन्छ कर्णध्वजले। कर्णध्वजले त्यो भनिसकेपछि यहाँबाट मेरो मिसेस चाहिँ खाना खाना भनेर बेलुका घरमा गए। खाना खाना जाँदाखेरिमा अनि उसले के सोचेछ भने अब यो सूर्यबहादुर भूतपूर्व मान्छे, यसले भने कसैले टेर्ने होइन, बरु त्योभन्दा कर्णध्वजलाई भन्छु म भनेर कर्णध्वज चाहिँ उसको फुपाजु पर्ने मेरो मिसेसको प्रकाशनको छोरी बिहा गरेको हुनाले ऊ चाहिँ फुपाजु पर्ने। अनि फुपाजुलाई पनि यिनीहरू भिनाजु भन्छन्। क्या भिनाजु मेरो लोग्नेलाई मारिदिने, उसलाई के म आफ्नो भएको जहाँ जेसा बेचेर भए पनि इलाज गर्न लैजान्छु भन्दाखेरि म पर्मिसन पनि नदिने भनेर एकदम झोकिएर कुरा गरेछ। अनि उसले भनेछ ल तिम्रो लोग्नेलाई भोलि नै म पठाइदिन्छु होइन, तिमी एकजना मान्छे पठाइदियो, को सङ्घमा जाने हो तिनीहरूको 4-4 प्रति फोटो र एकजना मान्छे पठाइदियो, म भोलि नै उ गरिदिन्छु भनेर। भोलि कसरी गर्नुहुन्छ? भोलि त शनिबार छ भन्दाखेरिमा
शनिबार भए पनि राष्ट्र ब्याङ्क पनि खुल्छ, परराष्ट्र मन्त्रालय पनि खुल्छ। तिमी त्यो मैले भनेको कुरा गर भनेपछि उसले भन्छ भनेर त्यहाँबाट मसँग मेरो ज्वाइँ विष्णुबहादुर केसी, मेरो भाइ शमशेर ठकुराठी, मेरो श्रीमती र मेरो आफै 4 जनाको र 2 जना डक्टरहरू, सरकारले खटाएका डक्टरहरू, यो 6 जनाको फोटोहरू कलेक्सन गरेर मेरो जेठानले गएर पासपोर्ट बनाएर ल्याए। पासपोर्ट बनाएर ल्याएपछि अब मलाई उहाँ ब्याङ्कक लैजाने भनेर कुरा अब ब्याङ्ककमा मेरो जेठानले त्यहाँ समिति बेज हस्पिटलमा कुरा गरेका रहेछन्। यसरी एउटा नेपालको पत्रकारलाई बेहोस अवस्थामा गोली हानेर बेहोस अवस्थामा छ, उसलाई ल्याउँदैछ, त्यसरी चाहिँ एम्बुलेन्स पठाइदिनु भनेर यहाँबाट हामीहरू गएपछि एम्बुलेन्स रनवेमै एम्बुलेन्स आइपुगेको। अनि सबभन्दा पहिला मलाई उतारेर अनि मात्रै अरू पेसेन्जरहरूलाई उतारे। मलाई त्यहाँ उतारेर राखेको थियो एम्बुलेन्समा। अनि त्यो जनरली भन्सा चेक केही नगराएर अर्कै बाटोबाट निकालेर हस्पिटल पुर्याए 6 बजे ब्याङ्ककमा। त्यहाँको समिति मात्र खबर गरिसकेको थियो। त्यहाँ त न्युरो सर्जन तयार थियो। अनि गएर मलाई सिधै यो के एक्सरे गरेर सिधै चाहिँ मलाई उसमा लगेछन्, के अरे अपरेसन थिएटरमा। अनि त्यहाँ अपरेसन थिएटरमा लैजाँदाखेरिमा उहाँको नजिकको नातिदार को छ भने चाहिँ मेरो विषय ल्याएर साइन गरेछ उसको वाइफ भनेर। अनि मलाई लग्यो 9 बजे अपरेसन थिएटरमा। अब यिनीहरू त कोही होटल सोटल ल्याएको छैनन्, त्यहीँ बसिरहेछन्। 12 बजे डक्टर निक्लेछ। डक्टर निक्लेपछि मेरो श्रीमतीलाई पहिला आएर ल बधाई छ तपाईँलाई, आखिर तिम्रो लोग्ने बाँच्ने भयो, के हालतमा बाँच्छ भन्न सक्दैन, तर बाँच्ने भयो तिम्रो लोग्ने भनेर भनेको छ। खुसी भएको उनीहरू। अनि मलाई चाहिँ नि त्यति बेला गभर्मेन्टले $7,000 दिएको रहेछ। त्यो $7,000 चाहिँ त्यहाँ हस्पिटलमा डिपोजिट गर्न पनि नपुग्ने। अनि त्यहाँ त अब पत्रकार हो भनेपछि उनीहरूले अलिकता उ गरेछन्। त्यहाँ कुरा के रहेछ भने मैले पछि बुझ्दाखेरिमा यहाँबाट नेपालबाट मान्छेहरू त्यहाँ जाने, इलाज गर्ने, ठिक भइसकेपछि पैसै नतिरेर हिँड्दिने। अनि त्यहाँ माथि एउटा हिमालयन विङ भनेर बनाएको। त्यो हिमालयन विङमा चाहिँ बस्नेहरूले बदमासी गर्ने धेरै जस्तो। अब मलाई पनि त्यही आइसियुमा लगेर राख्यो। अनि उनीहरूले त अब म त अब त्यस्तो कन्डिसन देखेपछि उनीहरूले त्यसै डिपोजिट नभइकनै राखे। अनि भोलिपल्ट मेरो गएको साथीहरूले यहाँ चाहिँ मेरो एउटा अभिन्न साथी हुनुहुन्थ्यो, स्वर्गीय जनार्दन आचार्य, स्वर्गीय भइसक्नुभयो। 1 महिना जति भयो स्वर्गीय भइसक्नुभयो। उहाँहरू मेरो एकदमै मेरो चाहिँ नि अभिन्न मित्रै भनौँ, मलाई पत्रकारिता पनि ल्याउने नै उहाँहरू भन्नु पर्यो। उहाँलाई फोन गरेछन्। फोन गर्दाखेरिमा अब यिनीहरूले पैसा खोज्न हिँडे। पैसा खोज्न हिँडेपछि सूर्यबहादुर थापा कहाँ गएछन्। सूर्यबहादुर थापाले 1,53,000 रुपियाँ पैसा दिएछन्। अनि अरूहरूलाई पनि भने त्यति खास पैसा जम्मा भएन। अनि यिनीहरूले चाहिँ नि जति भएको थियो त्यो पठाइदिए। अनि उहाँ हस्पिटलमा पनि त्यो पैसा जम्मा गरे। अनि अब त पैसा आउने ठाउँ छैन। त्यसपछि गभर्मेन्टमा गएर भनेछन्, त्यहाँ पनि कसैले सहयोग गर्दैन। अनि एक दिन चाहिँ एउटा विज्ञापन छापेछन् नेपाल टेलिभिजनमा। पदम ठकुराठी मृत्युशैयासँग ब्याङ्ककमा लड्दै हुनुहुन्छ, मृत्युशैयामा बसेर
उहाँलाई आर्थिक समस्या परेको हुनाले उहाँलाई सहयोग गर्न चाहनुहुनेहरूले नेपाल ब्याङ्क लिमिटेडको यति नम्बरको खातामा पैसा जम्मा गरिदिनु होला भनेपछि मान्छेहरूले पैसा जम्मा गरे। अब त्यसमा कसैले 1 दिनको तलब जम्मा गरेछन्, कसैले 2 लाख रुपियाँ जम्मा गरेछन्, कसैले 50,000, कसैले 40,000, यसरी सबैबाट जम्मा भएको पैसाले मेरो इलाज भयो र तपाईँ निको भएर फर्किनु भयो। अब एक खालको नाफाको जिन्दगी नै भयो, नाफाको जिन्दगी उपहार नै भयो, बोनसको जिन्दगी, यो बोनसको जिन्दगी भयो। अब यसलाई अहिले कसरी सदुपयोग गर्दै हुनुहुन्छ? अहिले म सदुपयोग केही गर्न सकेको छैन भाइ। अब मेरो कुरा के हो भने, अब एउटा कुरा मैले ठिक गरेँ कि बेठिक गरेँ म अहिले पनि छुट्याउन सक्दिनँ। मैले के भन्छ पञ्चायत कालमा पञ्चायतको पक्षमा काम गरेर मैले पैसा कमाउने प्रति मेरो ध्यान गएन, व्यक्तित्व बनाउनु गएन। तपाईँको व्यक्तिगत जिन्दगी सधैँ अभाव र सङ्कटमै गुज्रियो। अब हाम्रो विजय कुमारको किताबमा लेखिएको कथाले पनि भन्छ त्यो कुरा। आम मानिसहरू तपाईँको पारदर्शी आर्थिक जीवनबारे जानकार छन्। त्यस हुनाले मैले के भन्छ त्यो चाहिँ मैले अवसर नपाएको होइन। त्यस बेला अवसर नहुने भन्ने त कुरै थिएन। अवसर नपाएको होइन। मलाई तपाईँको ज्ञानेन्द्र के अरे धीरेन्द्रको के अरे एडिसी भरत गुरुङले फोन गरेर ल 1 करोड रुपियाँ मान प्रतिष्ठा जे चाहिन्छ त्यो म मालिकबाट दिलाउँछु, तिमी पत्रकारिता छोडिदेऊ भनेको थियो मलाई। अब 42 सालको 1 करोड रुपियाँ भने कति होला त विचार गर्नुहोस् न। तर तपाईँले छोड्नु भएन। मैले भने म बिक्रीको चिज होइन। तपाईँले पत्रकारिता गर्दाखेरि त्यो मिसन पत्रकारिताले व्यवस्थामाथि तस्करीमाथि सङ्कट भयो भन्ने हो उहाँहरूको जम्मा जम्मी चिन्ता। उहाँहरूको विचार के भने उनीहरूको तस्करलाई व्यवस्थामा पनि त्यति उनीहरूको मतलब थिएन, उनीहरूको तस्करीको धन्दालाई डिस्टर्ब गर्यो भन्ने त्यो छुटोस् भन्ने चाहन्थे उनीहरू। पदम सर, जसले गोली चलायो जगत गौचनले पनि यो कुरा मैले जीवनमा गरेको एउटा गल्ती हो भनेर सार्वजनिक रूपमा उनले पनि भनेका छन्। र तपाईँ गोली चलाउनलाई डिजाइन गरे जगत गौचनहरूले। यो गोली प्रहार गर्ने सुटर चाहिँ को थियो? विकास गुरुङ। र यिनीहरू कानुनको दायरामा आए कि आएन? त्यो विकास गुरुङ भन्ने मान्छे कानुनको दायरामा आयो र त्यो चाहिँ 27 वर्ष जेल काटेर त्यो अहिले 1 वर्ष जति भयो होला त्यो निस्केको। उनले मैले गल्ती गरेँ भने महसुस गरेको छ, त्यसले रियलाइज गरेको छ। जगत गौचनले पनि गरे। जगत गौचनको त मैले हेर्न पाएको छैन, कहीँ एक ठाउँ बोलेको सुनेको थिएँ मैले। तर अब तपाईँलाई जसले जसको कारणले उनीहरू जगत गौचन र त्यो गुरुङले तपाईँमाथि आक्रमण गरे, मुख्य कुरा त नायिके डिजाइनर मुख्य कुरा हो। मुख्य मान्छे त ज्ञानेन्द्र र धीरेन्द्र हुन् नि। ज्ञानेन्द्र जीवित छन्, उनले कहिले यो रियलाइज गरेको? मैले तपाईँसँग रियलाइज गरे कि गरेनन्? भेट भएको छ कि छैन? मसँग भेट भयो ज्ञानेन्द्रको। भेट कस्तो भयो भने मलाई भेट गराउनको लागि पशुपति भक्त महर्जनले कोसिस गरे, तर उनले भेट्न मानेनन्। ज्ञानेन्द्रले तपाईँसँग भेट्न मानेनन्। नमानेपछि मैले चाहिँ एउटा त्यति बेला नेपाली माटो साप्ताहिक भन्ने एउटा पत्रिका चलाउँथ्यौँ हामीहरूले। त्यो पत्रिकाको सम्पादकको हैसियतले एउटा जन्मोत्सवमा एउटा निमन्त्रणा आयो राजदरबारभित्रको, र त्यसमा म गएँ। दौरा सुरुवाल लगाएर गएँ। गइसकेपछि त्यहाँ त लाइनमा बस्नुपर्ने। अनि ज्ञानेन्द्रले मेरो अगाडि आइसकेपछि मैले सरकार सेवक पदम ठोगाटी भने पदम यु हेभ बिन सो चेन्ज भनेर इङ्ग्लिसमा। मैले सरकारकै कृपा हो भनेर बोले, केही बोलेन। सरकारले यति गराउनु भयो भनेर सरकारकै कृपा हो भने अरू केही पनि बोलेर गइहालेँ। यति हो मेरो भेट भएको भने। उसले त्यो रियलाइज गरे भन्ने कुरा मलाई थाहा छैन। होइन, उनले रियलाइज गरेको देखिएको पनि छैन। मैले त्यही सोधेको थिएँ, रियलाइज गरेको भेट भयो कि भएन र रियलाइज भएको छ कि छैन? भेट भएको त्यति हो मेरो चाहिँ। तर तपाईँ किन जानुभयो त आफूलाई त्यस्तो गराउने? एउटा त्यो कुरा के भने डिजाइनरकामा होइन, डिजाइनर जो तपाईँको ज्यानै जान सक्थ्यो, संयोगवश बाँच्नुभयो तपाईँ। होइन, म कुरा के भने
म चाहिँ वास्तवमा राजालाई भेटेर कुरै गर्न चाहन्थेँ है, भेटेर कुरा गर्न चाहन्थेँ म। किनभने राजाले पहिला त नगर्ने काम गरिसकेका थिए। एउटा राजा भइकन म फेरि प्रधानमन्त्री पनि हुन्छु भनेर लोभ किन गरे? त्यो त गर्नु आवश्यक थिएन होइन। त्यस कारण यो गर्नु गलत छ सरकार भन्ने एउटा कुरा त्यो भन्न खोजेको थिएँ मैले। दोस्रो कुरा के थियो भने यिनीहरूको एउटा प्लान थियो डाक्टर तुलसी गिरीलाई यहाँ प्रधानमन्त्री बनाउने, जुन चाहिँ यिनीहरूको प्लान होइन, इन्डियाको प्लान थियो। बुझ्नु भएन? त्यो मैले बुझिरहेको थिएँ कुरा। अब उनीहरूले त्यो गर, उहाँको रासोबासो पनि उतै थियो नि, उहाँको रासोबासो पनि त प्राय इन्डियामै त्यो इन्डियामै थियो। अनि उनीहरूको के कारणले उनीहरूले त्यो गराउन खोज्यो भने यो राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि गिरिजाप्रसाद कोइराला सहित 7वटा दलले त्यहाँ रत्न पार्कमा विरोध गर्ने भनेर कार्यक्रम राखेका थिए। त्यो 7वटा दलको विरोध प्रक्रिया त्यति प्रभावकारी भएन। त्यो चाहिँ इन्डियन एम्बेसीले हेरिरहेको थियो। अनि इन्डियन एम्बेसीको थिङ्क ट्याङ्करहरूले कुरा गरिसकेपछि उनीहरूले के देख्यो भने गिरिजाले 3000 रुपियाँ पैसा दिन्छु एकजनाको र यहाँ आएर जुलुसमा बस्थ्यो भनेर भन्दाखेरिमा ज्यामीहरूलाई लगेर राखेको थियो। ज्यामीहरूले कुटाइ खाएपछि भोलिपल्ट ज्यामीहरू पनि आउनु छोडे। अनि गिरिजा र अर्जुन नरसिंह केसी नै बसे एक दिन, उनीहरूलाई पनि पिटाइ खाए। पछि अब इन्डियन एम्बेसीले के सोच्यो भने अब यो चाहिँ आन्दोलन सफल हुँदैन, डाक्टर गिरी चाहिँ नै यो दल विरोधी मान्छे हो, त्यसलाई प्राइम मिनिस्टर बनायो भने सबै दलवालाहरू अनि त्यसपछि विरोध गर्न आउँछन्, त्यसैले त्यसलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भन्ने इन्डियाको एउटा सोच बन्यो। त्यो सोच अनुसार उनीहरूले यसलाई कसरी एक्जिक्युट गर्ने भनेपछि शरदचन्द्र शाह चाहिँ राजाको नियरेस्ट विश्वासिलो मान्छे। शरदचन्द्र शाहलाई इन्डियनले हातमा लिए, या पहिलेदेखि हातमा थियो कि भगवान् जाने, लिएर त्यो शरदचन्द्र शाहको मार्फतबाट राजा ज्ञानेन्द्रलाई र मुवा बडा महाराजलाई कन्भिन्स गरे कि अब चाहिँ पञ्चायत जस्तै सिस्टम आउन सक्छ, ल्याउन सकिन्छ। यसमा डाक्टर तुलसी गिरीभन्दा जान्ने मान्छे अर्को छैन, त्यसलाई ल्याउनुपर्छ भनेर उनीहरूले त्यो निर्णय गरे। त्यो निर्णय गरेपछि ज्ञानेन्द्रले ल जाऊ त तिमी चाहिँ नै बोलाएर ल्याऊ भनेर शरदचन्द्र शाहलाई बङ्गलोर पठाए। शरदचन्द्र शाहले त्यहाँ गएर भन्यो ल तपाईँले के चाहिँ पहिलाको जस्तै प्रधानमन्त्री भएर त्यहाँ चलाइदिनु पऱ्यो भनेर भन्यो। अनि उसले के भनेछ भने मैले यो उसबाट, यो नेपालको उसबाट म बिल्कुलै अलग भइसकेँ। मैले आफ्नो त्यहाँको भयोभरको श्री सम्पत्ति पनि मैले सबै बेचिसकेँ। मैले धर्म समेत छोडेर म क्रिस्चियन भएको छु। अहिले म क्रिस्चियनिटीको डेभलपमेन्ट बाहेक अरू केहीमा पनि म उसमा छैन। म सरी म गर्न सक्दिनँ, म गर्दिनँ भनेर फर्किन्छ। त्यो त 20 वर्ष भइसकेको थियो डाक्टर गिरी यहाँबाट गएको। अहिले मेरो सम्पर्क पनि छैन, म त्यहाँको पेपरहरू पनि हेर्दिनँ, केही पनि गर्दिनँ भनेर त्यसले फिर्ता पठाइदियो। फिर्ता पठाएपछि यहाँ फेरि मिटिङ भयो, एउटा दरबारको आन्तरिक मिटिङ। आन्तरिक मिटिङ भएपछि अब डाक्टर गिरीले त आउन मानेन। अब के गर्ने भनेपछि एउटा त्यहाँ कसले सल्लाह दिएछ, मुवाबाट महाराजले चिठी लेख्यो भने डाक्टर गिरी आउँछ। अनि मुवाबाट महाराजले एउटा चिठी लेखेछ, डाक्टर साहब छोरा नानी ज्ञानेन्द्रले संस्था हातमा लिएको छ, उसलाई राजनीतिको ज्ञान छैन, त्यसैले अब तपाईँले बुवा महाराज सरकारलाई सघाएछ र उहाँलाई पनि सघाइदिनु पर्यो र म त्यस हुनाले यहाँ आएर प्राइम मिनिस्टर भएर काम गरिदिनु पर्यो भनेर भनेछ, लेखेको छ। त्यो चिठी लिएर फेरि गयो शरदचन्द्र शाह। अब राजनीति गरिरहेको मान्छे सिधै प्राइम मिनिस्टर हुन पाउँछु भने किन नगर्ने त भनेर आयो पनि। आयो त अब यहाँ
एयरपोर्टमा पुगेपछि कहाँ बस्नुहुन्छ तपाईँ डाक्टर साहब भनेर कुन होटलमा बस्नुहुन्छ भनेर म त मेरो छोरी त्यहाँ पिसाद नगरमा बस्थेँ म छोरीको घरमा बस्छु अनि त्यहाँबाट म राजालाई भेटेर आउँछु र म बेलुका त्यही आउँछु मैले देखाएको छु घरमा भनेर गएछ राजालाई भेटेपछि ठिक छ अहिले उप प्रधानमन्त्री बस्छ भन पछि म के चाहिँ प्राइम मिनिस्टरमा उ गराइदिन्छु अपग्रेड गराइदिन्छु अहिले उप प्रधानमन्त्रीमा बस्छ भन्न त्यही कुरा लगेर गए शरदचन्द्र शाह त्यहाँ गइसकेपछि उसले त्यही कुरा राख्यो यस्तो हुकुम भएको छ भनेर अनि डाक्टर गिरी रिसाएछ मलाई उहाँबाट प्राइम मिनिस्टर बनाउँछु भनेर ल्याउने यहाँ के चाहिँ नि उप प्रधानमन्त्री बस भन्ने त्यो मेरो डिग्निटी नै दिएन म बस्दिनँ भनेर भन्छ के अरे कीर्तिनिधि बस्न चाहनुहुन्छ भने कीर्तिनिधि पनि उप प्रधानमन्त्रीमा बस्छु भन्नुहुन्छ भने म बसिदिन्छु भन्दैछ अनि शरदचन्द्र शाहले तुरुन्तै कीर्तिबाबुलाई फोन गर्यो कीर्तिबाबु फोन गरेपछि अब कीर्तिबाबु त अब केही पनि थिएन न उनको सङ्गठन छ न पैसा छ न केही छ अनि उसले भनेछन् सरकारको अध्यक्षतामा हो भने म खरदार पनि बस्न चाहन्छु उप प्रधानमन्त्री कीर्तिनिधिले भनेपछि अनि त्यहाँबाट ल त्यसैदेखि डाक्टर साहबसँग कुरा गर्नुहोस् त भनेर ओ कीर्तिबाबु तपाईँको उप प्रधानमन्त्री बस्ने हो भनेर म त बस्ने हो अनि अब डाक्टर गिरीलाई चाहिँ अब त्यो उप प्रधानमन्त्री ऊ बसेपछि बस्नु भनेकै थियो अनि उसलाई पनि उप प्रधानमन्त्री हो उप प्रधानमन्त्रीमा उनीहरू बस्नुको कारण चाहिँ त्यो मलाई यो कुरा थाहा थियो म राजालाई भेटेर यो चाहिँ नगर है भनेर भन्ने पक्षमा थिएँ उनकै हितको लागि मेरो दुश्मन भए पनि देशको लागि चाहिँ हित हुँदैन भन्ने सोचेर मैले चाहिँ त्यो विचारमा चाहिँ मलाई भेटेको थिएँ र उनी फेरि फसे फेरि अब ठिक छ एउटा कोर्स विगतलाई हामीले अलिकति सम्झ्यौँ एउटा तपाईँले सुनाउनु भयो भेटको कस्तो छ भनेर कस्तो लाग्छ त्यो घटना आफ्नो ज्यानै लिने जीवन नै हरण गर्ने जुन घटना ज्ञानेन्द्रले घटाए धीरेन्द्र ज्ञानेन्द्रले आफ्ना मान्छे प्रयोग गरेर जुन घटाए अहिले सम्झिँदाखेरि मनमा कस्तो लाग्छ ज्ञानेन्द्रलाई चाहिँ कानुनी रूपमा सजाय गर्ने कुरामा तपाईँ लाग्नु भएन त्यसबेला कानुनी रूपमा एउटा कुरा तपाईँलाई म बताइदिन्छु त्यति बेला भरत गुरुङले नै बयान दिएको थियो त्यो मालिकले भनेअनुसार मैले गरेको हुँदैन तर त्यहाँ मालिक भन्ने उल्लेख गर्न मानेन त्यस बेलाको राज्यले त्यो उनको उनले मानेन अनि यो विनय शमशेर भन्ने एकजना पूर्व कमान्डर इन चिफ पनि हुन् तिनी के चाहिँ ऊ पनि हुन् के निरसन्देह के चाहिँ फिल्ड मार्सलको नाति विनय शमशेर भन्ने त्यो चाहिँ सेकेन्ड लेफ्टेनेन्टमा ट्रेनिङ गर्न गएको थियो उहाँ खेलपाटीमा मेरो भाइहरूसँगै मेरो भाइ र साला पनि सँगसँगै थियो एउटै ब्याचमा तिनीहरू अनि त्यसले त्यहाँ त्यो चानमारीमा हान्दाखेरिमा गोली बचाएर ल्याएको रहेछ त्यो चानमारी हान्नलाई गोली दिन्छ नि त्यो बचेको 10-20वटा गोली उसले चाहिँ नि खल्टे हालेर ल्याएको रहेछ अनि यता जगत गौतमलाई विकास गुरुङले के भन्यो भने म त त्यो खुकुरीले काट भनेर खुकुरी लगेर गएको उसले भने त म त खुकुरीले काटेर त उहाँ स्याङ्जामा फसेर म भागेर यहाँ आएको अब म फेरि खुकुरीले काट्छु मलाई पेस्तोलै चाहियो भनेपछि ल हुन्छ त म पेस्तोल खोज्छु भनेर आयो अब पेस्तोल छैन जगत गौतमसँग पनि अनि उसले नर शमशेरको छोरालाई प्रदीप शमशेरलाई फोन गरेर किन उसको चेलो त्यो टाइकोन्डोको प्रदीप शमशेर यिनीहरू त गुरुलाई असाध्यै मान्छन् खेलाडीहरूले अनि त्यसलाई बोलाएछ भनेछ जगत गौतमले ल भाइ म चाहिँ तराईतिर जाँदैछु मलाई एउटा पेस्तोल खोजिदिनु पर्यो भनेर भनेछ अब त्यो पेस्तोल चाहिँ के रहेछ भने उसले देखिरहेको रहेछ
नरशमशेरको सिरान मुनतिर जहिले पनि एउटा पेस्तोल हुने। अनि त्यो पेस्तोल चाहिँ राजा त्रिभुवन उहाँ ज्युरिचमा इलाज गर्न जाँदाखेरिमा कम्पनीले 2टा पेस्तोल प्रेजेन्ट गरेर रहेछ। त्यो त्रिभुवनले लिएर आएर एउटा आफूले राखे, एउटा नरशमशेरलाई त्यति बेला आइजिपी नरशमशेरलाई एउटा बगस दिएको। त्यो पेस्तोल रहेछ। नरशमशेरले के गर्ने भने एउटा गोली चाहिँ त्यसमा राख्ने, अरू बाँकी गोली चाहिँ सेफमा राखेर ताजा लगाएको। अनि ऊ गएछ, हेर्नु एउटा गोली मात्रै छ। अनि यता जगत गौतमलाई भन्दैछ एउटा गोली छ, काम लाग्छ भन्नु भन्दाखेरि एउटा त पुग्दैन, 4-5वटा चाहिन्छ कमसेकम। अनि उसले कहाँ खोज्ने त अब यो भन्दाखेरिमा त्यो विनय शमशेरलाई सम्झेछ। उसले विनय शमशेरले गोली ल्याएको छ भने होला उनीहरू अब राणाजी यो राणाजीहरूको दसैँमा तारो हान्ने पनि चलन हुन्छ थियो पहिला। अनि त्यो प्रदीप शमशेर गएछ विनय शमशेर कहाँ, यसपालि म दसैँमा तारो हान्ने विचारमा छु, मलाई गोली दिएन 5-7वटा भन्नुपर्छ। उसले 5वटा गोली दिएछ विनय शमशेर। त्यो लगेर उसले चाहिँ विकास गौतमलाई बुझायो। जगत गौतम अनि जगत गौतमले के गरेछ भने त्यो विकास गुरुङलाई लगेर यो हात्तीवन रिजोर्ट भन्ने जहाँ छ नि, फर्पिङभन्दा यता त्यतापट्टि पहिला त्यो रिजोर्ट थिएन। अनि त्यहाँ जङ्गल त्यो काली त्यसबेला त्यो जङ्गलमा लगेर ट्रेनिङ दियो पेस्तोल हान्ने। अनि ऊ आएर त्यो काम गर्यो। तपाईँमाथि कतिवटा गोली प्रहार गरेको थियो? एउटा गोली। दोस्रो हान्न उसले भ्याएन कि त्यसैमा मरिसक्यो भन्ने? अनि मर्यो भनेर ऊ खबर गर्न गएको। त्यो गोली हान्ने मान्छे जुन छ नि, गोली हान्ने मान्छे विकास गुरुङ चाहिँ मलाई गोली हान्ने बित्तिकै जोरको पानी परेछ। यति ठुलो पानी पऱ्यो कि बेलुकाको समय कि बिहानको समय? बिहानको समय। तपाईँ खाटमा सुतिराख्नु भएको थियो? म खाटमा सुतिराखेको, निदाइराखेको। झ्यालबाट हानो उसले? झ्यालबाट। मेरो साइडमा यसरी झ्याल थियो, त्यहाँ चाहिँ भदौको महिना भएर गर्मी नै हुने भएको हुनाले हामीले सिसा चाहिँ खोलिदिएका थियौँ, खालि जाली मात्रै थियो। त्यो जाली काटेर त्यहाँबाट चाहिँ हानेको। अब भन्नुहोस् न, यो झ्याल हो, यहाँ म सुतिराख्नु भएको छ। जाली काटेर उसले 18 पुलिसको भनाइअनुसार 18 फिट टाढाबाट 18 फिट टाढाबाट 18 इन्च 18 इन्च 18 इन्चबाट 1 हात भयो। 18 इन्च टाढाबाट हानेछ भन्छ पुलिसहरू। त्यो एकै गोली टाउकोमा हानेपछि सकियो भनेर ऊ त गएछ त्यहाँ। यहाँ हिमालय होटलको तल्तिरपट्टि थियो भीमप्रसाद गौतम बस्थ्यो, जगत गुरुङको दाइ। त्यहाँ गएछ, म हानेर आएँ, मलाई पैसा देऊ भनेर माग्नु। अनि त्यहाँ जाँदाखेरिमा यिनीहरू त अब भिजेर गएका, पानी परेर खुट्टा सुट्टा पनि उभइरह्यो। अनि त्यहाँ उसको मान्छेले के भनेछ भने मलाई 7-9 बजीकन नउठाउनु भन्नुभएको छ मान्यजीले। म त उठाउन सक्दिनँ अहिले। मलाई भनेपछि ल त्यसो हामी बाथरुम गएर साफसफाइ गर्छौँ भनेर बैठकमा बसेर बाथरुम गएर खुट्टा सुट्टा धोएर बसेछन्। अनि 7 बजेपछि उठायो तिनीहरूलाई। उठाएपछि ल हामीले त पौठाहरूलाई मारेर आयौँ, हाम्रो पैसा दिनु पऱ्यो भन्दैछ। अनि भीमप्रसादले भनेपछि यो पैसा दिने त मैले होइन, मेरो भाइ छ उहाँ काठमाडौँ फिजिकल फिटनेसमा होइन, शङ्कर होटलको बाहिरपट्टि, उसले पैसा दिने हो, त्यहाँ जाऊ म फोन गरिदिन्छु भनेर उनीहरू त्यहाँ गए। त्यहाँ जाँदाखेरि म त जिउँदैछु भन्ने हल्ला फैलिसक्यो। उसले पैसा पनि दिएन। नदिएपछि यिनीहरूले त्यो विकास गुरुङले एउटा मोटरसाइकल किनिदेऊ भनेछ। मोटरसाइकल किनिदियो एउटा। किनिदिएर त्यो त्यस बेला त्यसै दिन गएर थियो नारायण घाटमा बसेछ। भोलिपल्ट पोखरा गएछ। यो कथालाई यहाँ छोडेर अब
मैले तपाईँलाई अलिकति सङ्केत गरेको थिएँ कि ज्ञानेन्द्रलाई किन दण्डित भएन, त्यसबेला ज्ञानेन्द्रलाई किन यो कानुनी न्याय तपाईँले त्यहाँ ज्ञानेन्द्रलाई किन त्यो मामलामा ज्ञानेन्द्र परेनन्, मुछिएनन्, किन डिजाइनर त उनी थिए भन्ने कुरामा मैले तपाईँलाई सोधिराखेको थिएँ। अब अधिराज कुमार भएपछि कसरी यो गर्ने भन्ने बाटो पनि भयो, तपाईँले राज्यले नै त्यो बचायो भन्ने कुरा पनि राख्नुभयो। यो विषयलाई छोडेर लामो राजनीतिक घटनाक्रमलाई निहाल्नु भएको छ। पञ्चायती व्यवस्थादेखि, बहुदलदेखि, यो जनयुद्धदेखि यता आजको गणतन्त्रसम्म तपाईँले स्वतन्त्र एउटा बुद्धिजीवी, विश्लेषक र पत्रकारको रूपमा बिताउनु भएको छ। आज नेकपाको पुग नपुग 2/3 सरकार छ यो गणतन्त्रमा र त्यो पार्टीको एउटा अध्यक्ष सरकारको नेतृत्व गरिराखेको छ र अर्को अध्यक्ष चाहिँ सडकमा त्यो सरकारको नेतृत्व गरिराखेको अध्यक्षलाई हिटलर हो भनेर विरोध गरिराखेको छ र दुई तर्फैका विरोधी र सत्ता पक्षका समर्थकहरू जनता भेला गरेर आमसभा गर्ने प्रतिस्पर्धा चलेको छ। यो पञ्चसभा हो ओलीको भन्छन् विरोधीले, यो उदण्डहरूको अर्को धन्दा हो भन्छन् ओलीजीले। यो पञ्चसभा उदण्डहरूको सभा जे लान्छना गरे पनि यो जे प्रतिस्पर्धा सडकमा चलेको छ यसलाई कसरी निहाल्नुहुन्छ? यो के को प्रतिस्पर्धा? मेरो विचारमा यो पञ्चसभा पनि होइन, यो ओलीको सभा पनि होइन, यो प्रचण्डको सभा पनि होइन, यो पैसाको सभा। त्यही मान्छे ओलीको आमसभामा पनि छन्, त्यही मान्छे प्रचण्डको आमसभामा पनि छन्। यता राजावादीका पनि पुग्छन् भन्ने राजावादीका पनि पुग्छन्। उनीहरूलाई त के चाहिँ एउटा रोजगारी भइरहेछ। यो के गरेको हो? यो अहिले घटनाक्रम जुन घटनाक्रम आएमा यो घटित भइरहेछ नि विषय, यो खालको स्थिति के यो पैदा गरेको हो? खास यो पैदा गरेको चाहिँ कसैले यो उनीहरूको पार्टीको आन्तरिक किचलो भन्छन्, कतिपयले यो वैदेशिक चलखेल हो भन्छन्, कतिपयले यो चाहिँ खान्थे पिन्थेको झगडा हो भन्छन्। यो के हो खास तपाईँले निहालेको? तपाईँले लास्टमा भनेको खाने पिनेकै झगडा हो, अरू केही पनि होइन। अहिलेको यो व्यवस्था सङ्कटमा पर्यो, अब यो व्यवस्था रहँदैन पनि भन्छन् मान्छेहरू। अब त्यो चाहिँ म केही भन्न सक्दिनँ। व्यवस्थाको म ज्योतिषी होइन, म यस्तो हुन्छ भनेर भन्नलाई। तर मलाई के लाग्छ भने यही संविधान अन्तर्गत यो देश चल्न गाह्रो छ। अदालतमा संसद विघटन बारेको जुन बहस छ त्यो बहस सकिएको छ र फैसला आउन बाँकी छ। त्यो फैसला संसद विघटनको पक्षमा आयो भने के हुन्छ? विघटन पुनर्स्थापित भयो भने कसरी राजनीति अगाडि जान्छ तपाईँको दृष्टिमा? पुनर्स्थापित भयो भने ओलीले यहाँ इमर्जेन्सी लागू गर्छ तर सैनिकहरूलाई सत्ता बुझाउँछ। नैतिकताका आधारमा ओलीजीले छोड्ने सम्भावना रहँदैन? छोड्दैन, ऊ कुनै हालमा पनि छोड्दैन। यो मान्नुहोस् तपाईँ। जबरजस्ती गर्नुको पछाडि के छ? जबरजस्ती गर्नुको पछाडि स्वार्थ भनिहाल्यो नि, पैसाको स्वार्थ। उसको स्वार्थ छैन, तर पैसा चाहिएको छ। राजनीति गर्नलाई पैसा चाहिएको हो। महाकालीमा जुन कुरा खाएको थियो त्यसले त्यो पैसाको स्वादले प्रधानमन्त्री बनायो होइन। अब फेरि पैसा जम्मा गरेर पनि फेरि हुन्छ भन्ने उसको एउटा अभिष्ट होला। अब यो संविधानले यो देश चल्दैन भन्ने जस्तो तपाईँलाई लाग्छ? मलाई लाग्छ धेरै मान्छेहरूलाई यस्तो लागिराखेको छ अहिले। तपाईँलाई जस्तो लागिराखेको छ, यो देशका धेरै मान्छेहरूलाई यस्तो लागिराखेको छ। चलेन भने के आउँछ त? अब फेरि राज संस्था पुनर्स्थापित हुन्छ, तपाईँलाई गोली हान्ने मान्छे नि राजा हुन्छन् फेरि भन्ने चर्चा पनि छ नि त। ज्ञानेन्द्रलाई राजा बनायो भने त म त भोलिदेखि मै विरोधमा हुन्छु। कसलाई बनाउने त राजा? के हो त यसको विकल्प? अब यसको विकल्प यो संविधानले काम गरेन मानौँ, तपाईँले भने जस्तो भयो, के हुन्छ यसको विकल्प? यसको विकल्प संविधानले काम गरेन भनेदेखि आर्मीले लिन्छ। त्यो पनि त दिगो नहोला? दिगो समाधान त दिगो समाधानको मतलब होइन, तत्काल समाधान चाहियो नि। तत्काल समाधान गरेको अनि त्यो दिगोको कुरा हुन्छ। तत्कालै आर्मी पछाडि के हुन्छ भनेर अहिले अनुमान गर्न सकिँदैन? सकिँदैन। आर्मीको पछाडिपट्टि इन्डिया हुन्छ, किनभने इन्डियाको समर्थन नपाइकन आर्मीले पनि हात हाल्दैन। इन्डियाका पछाडि पनि अर्को होला फेरि? इन्डियाको पछाडि अमेरिका छ राष्ट्र रूपमा। चीन चाहिँ के गर्छ अब त्यसो भए?
चीन पनि त एक्टिभली आयो नेपाली राजनीतिमा भन्छ। होइन, चीन एक्टिभली आए पनि उसको हैसियतले भ्याउँदैन। अमेरिका र भारत मिलिसकेपछि चीनको हैसियतले भ्याउँदैन। यहाँ त्यो त्यही विषय नै अगाडि बढिराखेको हो अहिले। यो त्यही घटनाक्रमतर्फै त्यो पनि एउटा एमसिसीको जुन घटना छ नि, त्यो पनि एउटा कारण हो। ओलीजी निमित्त बन्दैछन् त्यसमा, ओलीजी निमित्त बनेका हुन्, ओलीजी निमित्त बनेछन्। प्रचण्डहरूको चाहिँ प्रचण्ड पनि त एमसिसीको नारा लाउने बित्तिकै सडकबाटै भागिरहेछ। प्रचण्ड चाहिँ होइनन् निमित्त भन्ने के आधार छ त? प्रचण्ड चाहिँ त मेरो आफ्नो व्यक्तिगत ऊ भन्नुहुन्छ भने प्रचण्ड चाहिँ जता मलको उतै ढल्को, जताबाट सत्ता पाइने हो उतैपट्टि लागिहाल्छ। होइन, हिजो के चाहिँ नि गरिबहरूको निम्ति मात्रै हामी काम गर्ने हौँ भनेर के चाहिँ प्रचण्डले ठाउँ ठाउँमा भाषण गरेर मान्छेहरूलाई मारे, 17,000 मान्छेलाई 5,000को उसले जिम्मै लिए। होइन, बाँकी 12,000 छोडिदिएछन्। तर उनी सत्तामा आएपछि उनले त्यो गरिबको लागि केही गरेन। आफ्नो ब्याङ्क ब्यालेन्समा, विदेशमा भएको ब्याङ्क ब्यालेन्स बढाउने मात्रै काम गरे। अब सङ्कटमा जसै जनता पर्छन्, सर्वसाधारण नेपाली जनता अप्ठ्यारोमा पर्ने त जनता हो। लाई बुझ्ने तपाईँ जतिको बलियो पत्रकारहरू पनि होलान्, तर कम होलान्। यो सङ्कटका बिचमा जुन पत्रकारिता तपाईँले देख्दै हुनुहुन्छ नि, यहाँ कस्तो खालको पत्रकारिता भइरहेछ? अहिलेको पत्रकारितालाई समीक्षा गर्नुहोस्। एउटा कुरा के भन्छु तपाईँलाई भने, पत्रकारिता भनेको एउटा इमान्दारीपूर्वक गरिने जनसेवा होइन। तर अहिलेका अधिकांश पत्रकारहरू, सबै म भन्दिनँ, अधिकांश पत्रकारहरू पनि पैसाको पछाडि र भविष्यको पछाडि दौडेका छन्। अब यिनले के लेख्छन् भन्ने कुराको विश्वास गर्न सकिने आधार केही छैन। जे मनमा लाग्यो त्यही लेख्छ, जे मन लाग्यो त्यही लेख्छन्। अप्ठ्यारो पऱ्यो भने यो पनि ठिकै हो भनिदिन्छन्, अब परेन भने यही हो भनिदिन्छन्। पत्रकारिता सन्तुलित भएन। पत्रकारिता सन्तुलित पनि छैन र पत्रकारिता चाहिँ टाइकुनहरूको हातमा परेको छ अहिले। यो बिजनेस टाइकुनहरू होइन, अथवा के अरे अरू धार्मिक टाइकुनहरू, अरूको हातमा पत्रकारिता परेको छ। यो सही रूपमा एउटा पत्रकारिता गर्ने हिसाबमा अगाडि बढेको छैन। जुन अहिले अनलाइनहरूको विकास भइरहेछ नि, अनलाइन त म हेर्दै धेरै कम हेर्छु अनलाइन। जुन विकास भएको छ, यसलाई पत्रकारिता मान्ने पनि छन्, यसलाई पत्रकारिता होइन भन्ने पनि छन्। यो अनलाइन टिभीहरू, युट्युबहरू, फेसबुकहरू, अहिले जुन सामाजिक सञ्जालको माध्यमबाट आउने सूचनाहरू छन्, यो सूचनाहरूलाई कसरी हेर्नुहुन्छ? म अनलाइन धेरै नहेर्ने हुनाले, एक त म संस्कृत पढेको मान्छे, यो कम्प्युटर र यो आधुनिकताको विषयमा त्यति मलाई ज्ञान पनि छैन। आई सुड एक्सेप्ट माइसेल्फ होइन। मेरो टेलिफोन मोबाइलमा पनि विभिन्न छन्, तर म फोन गर्ने, रिसिभ गर्ने र एसएमएस गर्ने बाहेक अरू जान्दिनँ होइन। टेलिभिजनमा पनि म बटन थिच्ने, टेलिभिजन आफूले चाहेको टेलिभिजन हेर्ने बाहेक अरू म जान्दिनँ। कति वर्ष पुग्नुभयो पदम दाइ? म अहिले 73 रनिङ छु। 73 वर्ष पुग्नुभयो। 73 हिँड्दैछु, पुगिसकेको छैन। ए, हिँड्दै हुनुहुन्छ, पुगिसक्न बाँकी छ। पुगिसक्नु बाँकी छ। अब के गर्छु भन्ने छ यहाँदेखि? अब म एउटा मात्रै मेरो इच्छा के छ भने, म कुदिएर ओछ्यानमा थन्केर मर्न नपरोस्। अचानक भ्याट्टै मरिदियो भने आनन्द, म त्यही पर्खाइ। अमूल्य समय